यदि तपाईँको बाख्रामा श्वास प्रश्वासको समस्या देखिराख्नु भएको छ भने पक्कै पनि निमोनिया हुन सक्छ। निमोनिया के को कारणले हुन्छ भनेर जान्न एकदमै जरुरी छ र सर्वप्रथम निमोनिया जीवाणुको संक्रमण भयो भने निमोनिया हुन सक्छ, विषाणुको संक्रमण भयो भने निमोनिया हुन सक्छ, मौसम परिवर्तन भयो भने निमोनिया हुन सक्छ र अर्को भनेको बाख्राको फोक्सोमा परजीवी छ भने पनि निमोनिया हुन सक्छ। अहिलेको मुख्य कारण भनेको वातावरण परिवर्तनले गर्दा निमोनिया हुन सक्छ। जब मौसम परिवर्तन हुन्छ त्यति बेला बाख्राको रोग प्रतिरोधात्मक क्षमता घटेर जान्छ र श्वास प्रश्वासको समस्या देखिन थाल्छ। यस्तो अवस्थामा हामीले के विचार गर्नु पर्यो भने बाख्रामा ज्वरो आएको छ कि छैन भनेर विचार गर्नुपर्छ। यदि तपाईँको बाख्रामा 101.5 डिग्री फेरेनहाइट छ भने नर्मल तापक्रम मानिन्छ र त्योभन्दा माथि छ भने ज्वरो आएको मानिन्छ। यदि बाख्रामा ज्वरो आएको अवस्थामा छ भने बाख्राले घाँस दाना पानी कम्प्लिटली खान बन्द गर्छ, नाकदेखि पातलो सिँगान बगाउन सक्छ, श्वास प्रश्वासमा पनि घ्यारघ्यार गरेको साउन्ड सुनिन सक्छ। यदि यस्तो किसिमको समस्याहरू देखिरहेछ भने कस्तो किसिमको औषधिहरू चलाउने त? सर्वप्रथम मेलोक्सिक्याम र प्यारासिटामोलको मिक्समा रहेको औषधि 3-5 दिनसम्म चलाउनुपर्छ र अर्को भनेको एन्टिबायोटिक चलाउनुपर्छ। जुन प्रेग्नेन्सी सेफ एन्टिबायोटिक हुन्छ त्यो एन्टिबायोटिक चलाउनुपर्छ। विशेष गरेर पेनिसिलिन ग्रुपको एन्टिबायोटिक चलाउन एकदमै जरुरी हुन्छ र अर्को भनेको एन्टिहिस्टामिन र एन्टी एलर्जिक मेडिसिनहरू दिनुपर्छ र अर्को भनेको सिरप दिनुपर्छ जुन ब्रोङ्को डाइलेटरको काम गर्छ। विशेष गरेर बजारमा कफनिल भनेर पाइन्छ। यदि श्वास प्रश्वासको समस्या देखिरहेछ भने घरेलु उपायहरू के गर्न सकिन्छ त? सर्वप्रथम विशेष गरेर प्रत्येक बाख्राको आहारामा 2-3 ग्राम बेसार मिसाएर खुवाउनुपर्छ जसले गर्दा इम्युनिटी पावर बुस्टअप गर्ने गर्दछ र अर्को भनेको 1 चम्चा महमा 5 ग्राम बेसार मिसाएर खुवाउनुपर्छ र अन्तिममा भनेको अदुवाको रसमा थोरै तोरीको तेल मिक्स गरेर नाकमा लगाइदिने बिहान र बेलुका।